आदरणीय सभा साथीहरू, यो शुभेच्छा ऋण तथा बचत सहकारी संस्थाको जन्म भएको धेरै लामो समय भएको छैन, यो करिब 11 वर्ष भएको छ। यसको गतिविधिको बारेमा यहाँ अहिले प्रतिवेदन प्रस्तुत गर्ने सन्दर्भमा संस्थाको तर्फबाट उहाँले प्रतिवेदन राख्नुभएको छ। अझै प्रसाद दाजुको तर्फबाट पनि यो प्रतिवेदन, यो संस्थाको गतिविधिको बारेमा यहाँले सुन्नु नै हुनेछ। त्यसो भएको हुनाले यसले यो करिब 11 वर्षको अवधिमा यो 80-81 को आसार साउनसम्म आउँदाखेरि यसले 12 करोडको आम्दानी खर्चको कारोबार गरेछ भने पनि अहिलेसम्म हिसाब हेर्दाखेरि पनि करिब 14-14.5 करोड बराबरको यसले चाहिँ कारोबार गरेको देखिन्छ। त्यसै गरेर सिआरहरूका सिआर सदस्यहरूको यो संस्थामा अभिवृद्धिको कम अहिले 60%कै सिआर सदस्यहरूको अभिवृद्धि भएको पनि देखिन्छ। यो प्रति जनताको आकर्षण बढेको देखिन्छ। करिब यसले 35,000 सिआर सदस्यहरू वितरण गरेको पनि देखिन्छ। र यसको समग्रमा थुप्रै सहकारीहरू छन्, राम्रा सहकारी बनिएको यो शुभेच्छा ऋण तथा बचत सहकारी संस्था राम्रो बनिएको उच्च कोटिकै सहकारीको रूपमा मैले यसलाई अनुभूत गरेको छु। किनभने म यही ठाउँको मान्छे, यही नगरको मान्छे, यही ठाउँ बस्ने मान्छे, थुप्रै देशभरिमा थुप्रै सहकारीहरूको व्यापक चर्चा छ, थुप्रै सहकारीहरूको पैसाहरू अपचलन गरेर सञ्चालकहरूले अपचलन गरेर आज देशभरि दिन कहाँले पुच्छर हालेर हार्याकुले कहाँ देखाएर देखेर भागदौड चलिरहेछ, कतिपय राज्यको कस्टडीमा पुगिरहेछ। तर समग्रमा राम्रा गरेको यो सहकारी संस्थाको मैले प्रगति सुने, यहाँले प्रस्तुत गरेको प्रतिवेदन पनि हेरेँ, यो संस्थाप्रति सदस्यहरूको आकर्षण पनि जो झन्डै विगतको भन्दा 60% आकर्षण बढेको पनि देखेँ। र यसका गतिविधि यसको करिब हिजो आजसम्म आउँदा 14 करोडको कारोबार हेर्दा, र यसले चाहिँ मन्सरीको 14 वडा, जिबु तानापछि रामेछाप नगरपालिका खारागिरीसम्मको गतिविधि यसको क्षेत्र विस्तारलाई हेर्दाखेरि पनि यो सहकारी संस्थाको नेतृत्व हाम्रो अध्यक्ष जो हुनुहुन्छ उहाँ निकै कुशल हुनुहुन्छ, मलाई लाग्छ कुशल भनेको असाध्य राम्रो पढे लेखेको पनि हुनुहुन्छ, धेरै अलिकति डाइनामिक पनि हुनुहुन्छ, नीतिलाई असाध्यै कस्न पनि जान्ने, आवश्यकता पऱ्यो भने लचकताको पराकाष्ठ पनि पुग्ने र कठोरताको चाहिँ पराकाष्ठमा पुग्ने शैलीको हुनुहुन्छ नेतृत्व, यो संस्थाको नेतृत्व। त्यसो भएको हुनाले यो संस्थाको यसो त्यो खराब निर्वाचन सूची हेर्दाखेरि पनि धेरै नराम्रो देखिरहेछ। सहकारी संस्थाले बन्दान गर्ने भनेको जनताको बन्दान गर्ने हो, मान्छेले कुखुरा बेचेर बाख्रो बेचेर 2 रुपियाँ 5 रुपियाँ जोगाएर यो संस्थामा दौडेर गरेको छ। यो संस्था हरेक सहकारी संस्थाका आज थुप्रै मान्छेहरू 42 वटा सहकारी संस्थाको छानबिन गर्दाखेरि झन्डै 88 अरब पैसाहरू खाएर आएर चाहिँ यो देशका सहकारी संस्थाका केही खटाएर भागिरहेका छन्, राज्यले खोटिरहेका छन्, राज्यले दण्डित गर्नुपर्छ भनेर त्यो जनताको पैसा अन्त राशिको जाप 70 नेताहरूको श्रीमतीको नाममा पैसा निकासा गर्ने करोडौँ करोड, र त्यो स्वाहानीको नाममा निकासा गरी अब स्वाहानी कार्य गर्दा घरकै आफूलाई कार्य गर्दै स्वाहानीले सम्बन्ध विच्छेद गरेर 17 जना स्वाहानीसँग सम्बन्ध विच्छेद गरेर बसेर कि भागदौड गरेर जनताको पैसा खाने मान्छेहरू यो देशमा छ। त्यसैले सहकारी सञ्चालनको सन्दर्भमा राज्यले पनि थपले व्यापक रूपमा ध्यान केन्द्रित गरिरहेको, केन्द्रीय सरकार, प्रदेश सरकार र सरकारकै एउटा पार्टीहरूकै एउटा चाहिँ चुनौतीको विषयहरूमा सहकारी सञ्चालन गर्नुको अवस्था र यसलाई राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्ने कुराहरूमा अपुग्ताको अवस्था र यसलाई चाहिँ त्यो तपाईँका पारदर्शी ढङ्गले अगाडि लानुपर्ने जो आवश्यकता छ, थुप्रै ती आवश्यकतालाई नीतिगत रूपमा नीतिलाई विकास गरेर परिमार्जन गरेर लानुपर्ने हामी सबैको देशमा रहेका राजनीतिक पार्टी र तपाईँ हामी जनताको चाहिँ एउटा चाहिँ चासो र चर्चाको विषय बनाएको छ। त्यति हुँदा हुँदै पनि यो सहकारी संस्थाले जसरी हाम्रो छत्रदेवजीको नेतृत्वमा रहेको संस्थाले जो राम्रो काम गर्नुभएको छ, त्यो राम्रो गरेकै हुनाले थुप्रै अझ उहाँले त रामेछाप जिल्लामा अरू संस्थाले त्यति ध्यान नदिए हो यो ल्याउन सके। अब जस्तै यो स्वरोजगारको 3-4% ब्याजमा प्राप्त गर्ने पैसा उहाँ ल्याउन सफल हुनुभएको छ। त्यसै गरेर कृषि कर्जा के साना किसानको पैसा लिएर 3%, 8%, 10% अधिकतम 12%सम्ममा उहाँले जो आफ्नो सेयर सदस्यलाई आवश्यकता परेको खण्डमा ऋण प्रवाह गर्ने जो सहुलियत दरको ऋण प्रवाह गर्न पनि उहाँ 1 नम्बरमा सफल हुनुभएको छ भन्ने मेरो बुझाइ छ, जुन कुरा यहाँ प्रतिवेदनमा पनि आएको छ। त्यसैले अन्य थुप्रै यहाँ मृत्यु भएको अवस्थामा 25,000 चाहिँ मृतकलाई सदस्यलाई दिने, त्यस्तै बिरामी भएर भर्ना भयो, त्यो अस्पताल भर्ना भएको अवस्थामा 2 जना चाहिँ
स्वदेशीको जमानीमाथि 35,000 दिने अनि 3% ब्याजदर 8% ब्याजदर जो सहुलियत दरमा खोजेकोले किसानहरूलाई चाहिँ कृषि कार्यहरू गर्नको लागि सहुलियत दरमा जो कि पैसाहरू उपलब्ध गराउने सहजता सहज रूपमा गाउँ गाउँमै दिएर यस्तो कि सर्भरहरू कार्यक्रमहरू सेयर वितरणहरू आक्षेप गरेको पैसाहरू कि आफ्नै ठाउँमा पुर्याइदिने जस्ता जो यो संस्थाले लोकप्रिय काम गरेको छ यसको लोकप्रियता यसले यसको नेतृत्वको क्षमता यसको कि कार्यशैली यसको कार्यक्रम यसको कि बनावट यसले जनतालाई दिने सेवा सुविधाकै कारणले नै हुनुपर्छ यो गरिब आजसम्म आउँदा 11 वर्षको बिचमा 14 करोडको आधारमा यसले बचतमाथि खर्च गर्ने कुरामा सफल भएको छ यो मानेमा सिन्धु अध्यक्ष लगायत सबै टिमलाई म हार्दिक धन्यवाद।